नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशबिन दिगो सहरी यातायात सञ्चालन गर्न काठमाडौँ महानगरपालिका कार्यालयले विभिन्न विकल्पहरू हेरिरहेको छ। यसै क्रममा मोनोरेल सञ्चालन सम्भाव्यता अध्ययनका लागि परामर्शदातासँग सम्झौता सम्पन्न भएको छ लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको शुरूआतमा प्रस्तुत छन्। काठमाडौँ महानगरपालिकाले दिगो सहरी यातायात व्यवस्थापनका लागि महानगर क्षेत्रमा मोनोरेलको सम्भाव्यता अध्ययन गर्ने भएको छ। यसका लागि महानगर र साइमिक्स कम्पनी बीच बुधबार सम्भाव्यता अध्ययन अघि बढाउने बारे समझदारी पत्रमा हस्ताक्षर भयो। समझदारी पत्रमा हस्ताक्षर गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले मोनोरेलको सम्भावना राम्रो देखिएकाले अबको दुई वर्षभित्र काठमाडौँको छोटो रूपमा परीक्षणका रूपमा मोनोरेल सञ्चालनमा आउने जानकारी दिनुभयो। अन्य सहरहरूमा भएको त्यहाँको प्रोग्रेस, त्यहाँको चाहिँ त्यो आउटपुटहरू कस्तो छ र काठमाडौँको धरातल यहाँको ग्राउन्ड रियालिटीसँग मिक्स गरेर एक वर्षभित्रमा एउटा टेन्टेटिभ रिपोर्ट आयो भने अब हामी अर्को एक वर्षपछि चाहिँ पब्लिक पार्टनर प्राइभेट पार्टनरसिप पनि जान सक्छ। मोनोरेल सञ्चालनमा आएमा यसले यातायात क्षेत्रको व्यवस्थापनका साथै वायु प्रदूषण न्यूनीकरणमा समेत टेवा पुग्ने साइमेक्सका अध्यक्ष प्रसिद्ध जङ पाण्डेको धारणा थियो। यो ट्रेडिसनल मेट्रो भन्दा 80% सस्तो भन्ने लगभग बेस मार्क छ नि। हुन त त्यो स्टडी र अरू टेक्निकले अझै पनि यसमा तलमाथि होला, तर एउटा थम्बरुलको रूपमा हेर्दै अब लगभग 80% भन्दा कममा यो बन्न सक्छ, होल टोटल इम्प्याक्ट सक्छ। अरू कुरा के हो भने यो इन्फा यो उसको भन्दा पनि कमसे कम के भन्दा 1/3 टाइममा नै यो चाहिँ अलिक चाँडै त्यो चाहिँ भने त्यसलाई 3 वर्ष लाग्यो भने यसलाई 1 वर्षमा चाहिँ सघाउन सकिन्छ। कम्पनीले 3 महिनाभित्र 10 किलोमिटर र 1 वर्षभित्र अन्य क्षेत्रमा मोनोरेल सञ्चालन सम्भावना विषयमा सम्भाव्यता अध्ययनको प्रतिवेदन दिनेछ। समझदारी पत्र हस्ताक्षर कार्यक्रममा चाइनिज कम्पनी YVD काठमाडौँमा विद्युतीय गाडी सञ्चालनका विषयमा प्रस्तुति राखेको थियो। मोनोरेल सञ्चालनमा आए विद्यमान सवारी व्यवस्थापन लागतमा 80% कमी आउने आशा गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँसँगको समन्वयमा काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र मापदण्ड विपरीत राखिएका प्रचार प्रसार सामग्री र किराना पसलमा राखिएका मदिराजन्य प्रचार सामग्रीका साथै बिक्रीका लागि राखिएका यस्ता पदार्थ हटाउने अभियान सुरु गरेको छ। मंगलबारदेखि सुरु गरिएको अभियानको पहिलो दिन काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी प्रेमराज लुइटल नेतृत्वको टोलीले महानगरको वडा नम्बर 29 मित्रनगरमा मापदण्ड विपरीत राखिएका 150 थान प्रचार सामग्री हटायो भने 2 किराना पसलमा बेच्न राखिएका मदिराजन्य पदार्थ जफत गर्यो। यहीँ छौँ हामी, महानगर छ, हामी प्रशासनको छौँ, प्रहरीहरू छ, यो सबै चाहिँ टोली गाडीहरू पठाइदिनु। अनुगमन टोलीमा काठमाडौँ जिल्ला बजार अनुगमन अधिकृत, नेपाल प्रहरी तथा नगर प्रहरी सहित काठमाडौँ महानगरको राजस्व विभागका अधिकारी रहेका थिए। यो अभियानले काठमाडौँ महानगरमा रहेका सबै प्रचार सामग्रीलाई मापदण्डमा ल्याउने र मदिराजन्य पदार्थको प्रचार प्रसार तथा किराना पसलमा यस्ता पदार्थ बिक्रीमा रोक लगाउनेछ। पहिलो चरणमा हामी आफै हटाउँदै पनि र उहाँहरूलाई आगामी दिनमा नराख्नका लागि अनुरोध गर्दै आज यो अभियान हामीले चालेका छौँ र काठमाडौँ जिल्लामा मदिराजन्य पदार्थहरूको चाहिँ यस्तो होर्डिङ बोर्ड मार्फत हुने विज्ञापनलाई महानगरपालिका, स्थानीय प्रशासन, प्रहरी सहितको सक्रियतामा सबैतर्फबाट चाहिँ हामी हटाउने अभियानको सुरुवात हो। महानगरपालिकाले यस पहिले पनि मापदण्ड विपरीतका प्रचार सामग्री हटाउँदै आएको थियो। अब जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी औपचारिक रूपमै सुरु गरिएको अभियान मदिराजन्य व्यापारका साथै यसका प्रचार सामग्री व्यवस्थित गर्न थप प्रभावकारी हुने विश्वास लिइएको छ। राख्नै पाइँदैन र यसको जरिवाना स्पष्ट, यसको जरिवाना जुन छ जरिवाना ऐनअनुसार तिर्नुपर्छ, यसको राख्नै पाइँदैन, यस्तो होर्डिङ बोर्डहरू हामी अहिले उखाडिराखेका छौँ।
यसका लागि सर्वोच्च अदालतले 2072 साल भाद्र 16 गते महानगरका नाममा परमादेश जारी गरेको थियो। महानगरले काठमाडौँ महानगरपालिका विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 र विज्ञापन कर निर्देशिका 2064 अनुसार महानगर क्षेत्रका प्रचार सामग्रीको अनुगमन गर्दै आएको छ। तस्बिन स्थानीय तहको पुनर्संरचनापछि अहिले स्थानीय निकायमा काम गरिरहेका कर्मचारीहरूको भोलिको संरचनामा सम्मानजनक पुनर्स्थापना हुन्छ कि हुँदैन स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूले शंका व्यक्त गरेका छन्। यसले निजामती र स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूका बीचमा अन्तर्द्वन्द जस्तो पनि देखिएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। स्थानीय तह पुनर्संरचनामा स्थानीय निकायका कर्मचारी व्यवस्थापनको विषयमा द्वन्द बढेको छ। राज्य पुनर्संरचना आयोगले सरकार समक्ष पेश गरेको सम्झौताका विषयमा विवाद चर्किँदै गएको हो। देश संघीय संरचनामा गएका बेला आयोगले सिफारिस गरेको मस्यौदा स्थानीय निकाय र निजामती कर्मचारी बीच विभेदकारी भएकाले सच्याउन माग गर्दै सुनवाई नभए कडा आन्दोलनमा जाने स्थानीय निकायका कर्मचारीले चेतावनी दिएका छन्। स्थानीय तहमा कर्मचारी खपत हुन्छ तर त्यसको लागि भने स्पष्ट राख्नु त्यसमा स्पष्ट नीति छैन। त्यो नीति स्पष्ट हुनु पऱ्यो भनेर नेपाल सरकारसित हामीले धेरै लामो समयसम्म करायौँ, बोल्यौँ, आफ्नो आवाजहरू राख्यौँ तर सुनवाई भएन। त्यसमा राजनीति पार्टीहरू पोजिटिभ हुँदाहुँदै पनि तपाईँको ब्युरोक्राटी त्यसमा नितान्त बासनिस भएर आयो। स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूका संघ संगठनले सम्मानजनक व्यवस्थापनका लागि दबाब दिन स्थानीय निकाय ट्रेड युनियन केन्द्रीय समन्वय समिति गठन गरेका छन्। समितिले मागको सुनवाईका लागि दबाब दिन मंगलबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी हिमनाथ दवाडी र काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङलाई छुट्टा छुट्टै ज्ञापन पत्र बुझाउँदै सरकार समक्ष आफ्ना माग प्रस्तुत गरेका छन्। नीति एउटै भनिसकेपछि सेवा सुविधाले सुविधा त पाउनु पऱ्यो नि राज्यले दिने भनेको जहाँसुकै बस्नु फुल फेजमा तलब त पाउनु पऱ्यो नि। अहिले पनि गाविसमा तपाईँको कार्य कर्मचारीहरूलाई थाहै कर्मचारीहरूले आधा तलब कार्य गर्छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी दवाडी र काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत तामाङले कर्मचारी व्यवस्थापन गर्दा सम्मानजनक ढङ्गले हुनु आवश्यक रहेको बताउँदै माग सम्बोधनका लागि आफ्नो क्षेत्रबाट पहल गर्ने बताउनुभयो। केन्द्रीय संस्कृति प्राप्त भएको जुन ज्ञापन पत्र ध्यानाकर्षण लगायत सबै कुराहरूको लागि मैले चाहिँ प्रधानमन्त्री कार्यालय अनि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय गृह मन्त्रालयमा पठाइदिन्छु। अब बाँकीहरू छन् हाम्रो तहबाट हामीले कुरा गर्न मिल्ने ठाउँसम्म हामीले यसको बहस चलाउन मिल्ने ठाउँसम्म हामी आफू पनि बहस चलाउँछौँ। पाँच बुधे माग सहितको ज्ञापन पत्रमा प्रदेश सरकार र संघीय सरकारको तुलनामा स्थानीय तहको कार्य बढी संवेदनशील र चुनौतीपूर्ण समेत हुने भएकाले स्थानीय तहमा कार्य गर्न अभिप्रेरित हुने खालको सेवा सुविधा एवं वृद्धि विकासका अवसरहरूको व्यवस्था गरिनुपर्ने, स्थानीय प्रादेशिक संघीय निजामती सेवाका कुनै पनि प्रतिस्पर्धामा कार्यरत कर्मचारीहरूलाई उमेरको हद नलाग्ने व्यवस्था संघीय तथा प्रादेशिक कानुनहरूमा समेत व्यवस्था गरिनुपर्ने, सेवानिवृत्तका बखत पाउने उपदान, बिमा, सन्तति छात्रवृत्ति, स्वास्थ्य उपचार लगायतका सामाजिक सुरक्षाको स्पष्ट व्यवस्था सहित सुनिश्चितता गरिनुपर्ने, समायोजन पश्चात स्थानीय तहमा काज वा अन्य कुनै प्रक्रियाबाट कर्मचारी पठाउने र दुई किसिमको कर्मचारी संयन्त्रको व्यवस्था पूर्ण अन्त्य गरिनुपर्ने र स्थानीय निकाय तथा त्यहाँ कार्यरत कर्मचारी सम्बद्ध ऐन नियम र कानुन तर्जुमा गर्दा स्थानीय निकायमा क्रियाशील राष्ट्रिय स्तरका ट्रेड युनियनहरूलाई अनिवार्य रूपमा सहभागी गराउनु पर्ने माग छन्। स्थानीय निकायमा कार्यरत करिब 20,000 कर्मचारीहरूलाई सम्बोधन गरेन, हेर्नुहोस् नगरिसकेपछि अब त्यो 20,000 कर्मचारीलाई के कसरी व्यवस्थापन गर्दैछ भन्दाखेरि पनि अहिले जस्तो स्थितिमा छ त्यसै स्थितिमा लिएर जाने भन्ने कुरो सरकारको रह्यो भनौँ न। अब एक हिसाबले स्थानीय निकाय ट्रेड युनियनले यस पहिले गएको पुस 29 गते संघीय मामिला तथा स्थानीय विकास मन्त्री, नेपाल सरकारका मुख्य सचिव, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिवलाई ज्ञापन पत्र बुझाइसकेका छन्। निजामती कर्मचारी र स्थानीय निकायका कर्मचारीको क्षमतामा फरक छैन, विभेदकारी नीति किन? स्थानीय निकायका कर्मचारीहरूको यक्ष प्रश्न छ। शाखा अधिकृत तहको मान्छे एउटा गाउँपालिकाको प्रमुख हुन योग्य हुने कि अयोग्य हुने, अथवा कार्यकारी नै अर्को नगरपालिकामा गएर योग्य हुने कि अयोग्य हुने? स्थानीय निकाय कर्मचारी र निजामती कर्मचारी बिच चाहिँ तपाईँको महाभारतको लडाइँ लडाउने कुरुक्षेत्र बनाउँदैछ। अब
स्थानीय कर्मचारीहरू चाहिँ हेपिएको जस्तो अलिकति कर्मचारीलाई दोस्रो दर्जाको कर्मचारीको जस्तो व्यवहार गर्न खोजिएको कुरा त जग जाएर छ। यहाँ भएको चाहिँ नि अस्थायी करारको कर्मचारीहरू व्यवस्थापन गर्ने कि नगर्ने त्यो गर्नुपर्ने हो कि होइन? हिजो चाहिँ हाम्रो एउटा चाहिँ पाँचौँ संशोधनमा पनि आएको विषय केही साथीहरूका कारणले त्यो रोकियो। हाम्रो क्यारियर डेभलपमेन्टमा नाम दिन पनि गाह्रो छ। अधिकृत स्तर छैटौँ त, अधिकृत स्तर सातौँ त, अधिकृत स्तर आठौँ त, अधिकृत स्तर नौ त, त्यसरी राख्ने किन राख्ने त भन्दा काम त्यही हो। स्थानीय तहको पुनर्संरचना प्रतिवेदनमा स्थानीय तह सञ्चालनका लागि आवश्यक पर्ने कर्मचारी व्यवस्थापन गर्दा साबिकको स्थानीय निकायहरू जिल्ला विकास समिति, नगरपालिका र गाउँ विकास समितिमा कार्यरत कर्मचारीहरूलाई पहिलो प्राथमिकतामा व्यवस्थापन गरी अपर्याप्त हुने जनशक्ति निजामती सेवाका कर्मचारीहरूलाई व्यवस्थापन गर्न सकिने सुझाव दिइएको छ। यस्तै सामान्य प्रशासन मन्त्रालयले समग्र कर्मचारीहरूको व्यवस्थापनका लागि विधेयक तयारी गरेको छ भने संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहमा कर्मचारी व्यवस्थापनका लागि विभिन्न समिति र कार्यदलहरू गठन गरी काम गरिरहेको छ। मन्त्रालयले सेवा केन्द्रमा रहने कर्मचारी, स्वास्थ्य कर्मी, नगर प्रहरी बाहेक प्रत्येक गाउँपालिकामा न्यूनतम 25 जना, नगरपालिकामा 35 जना, उपमहानगरपालिकामा 75 जना र महानगरपालिकामा 175 जना कर्मचारी आवश्यक पर्ने प्रारम्भिक अनुमान गरेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको यस तयारीले देशभरका स्थानीय निकायमा कार्यरत 77,000 कर्मचारी मध्ये 20,000 कर्मचारीहरूलाई व्यवस्था गरेको स्थानीय निकाय ट्रेड युनियन केन्द्रीय समन्वय समितिको ठहर छ। राष्ट्र सेवक कर्मचारीहरूलाई फरक फरक ऐनद्वारा निर्देशित गरिनु हुँदैन। उनीहरूको सेवा सुविधा र राज्यले हेर्ने दृष्टिकोण पनि फरक हुनु हुँदैन। अहिले स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूको आवाज हो यो। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। We'll be right back.